नमस्कार दर्शकवृन्द, कार्यक्रम लक टकमा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम लक टकमा आज हामीले कृषि क्षेत्रमा वैदेशिक लगानी नीति खुला गर्ने निर्णयको यतिखेर कृषि उद्यमीहरू र सङ्घ संस्थाहरूले विरोध गरिरहेको अवस्था छ। राजनीतिक अस्थिरताको मौका छोपेर संसद विघटन भएको अवस्थामा यति बेला सरकारले गलत बाटोबाट चाहिँ अहिले कृषिमा विदेशी लगानी आकर्षित गर्ने नीतिलाई ल्यायो भन्दै यतिखेर उद्योगी व्यवसायले आपत्ति जनाएको अवस्था छ। वास्तवमा पछिल्लो समयमा नेपालमा कृषि क्षेत्रमा स्वदेशी लगानीकर्ताहरूको पनि आकर्षण बढिरहेको थियो। ब्याङ्क वित्तीय संस्थाहरूले पनि लगानी गरिरहेका थिए। स्थानीय तह, प्रादेशिक तह, सबै तहमा यति बेला कृषि क्षेत्रमा लगानी बढिरहेको अवस्थामा सरकारले विदेशी लगानी नीति किन आकर्षित गर्दैछ? नेपाल विश्व व्यापार सङ्गठन WTO को सदस्य भएको नाताले कि कृषि क्षेत्रमा विदेशी लगानी नीति ल्याउँदाखेरि सरकारले के कस्ता कुराहरूमा ध्यान दिनु पर्ला भन्ने विषयमा पनि कृषि क्षेत्रका विज्ञहरूले विचार विमर्शहरू गरिरहेको अवस्था छ। र वास्तवमा कृषि क्षेत्रमा आउने वैदेशिक लगानीले के कस्तो असर पार्न सक्छ भन्ने विषयमा नि आजको छलफल गर्नेछौँ। र यतिखेर कृषि क्षेत्रका विभिन्न सङ्घ संस्थाहरूले भने विदेशी लगानी आउनु हुँदैन भनेर विरोध गरिरहेको अवस्था छ भने सरकारले कृषि उद्यमशीलता बढाउनको लागि, विदेशी लगानी आकर्षित गर्नको लागि र कृषिमा आत्मनिर्भर हुनको लागि विदेशी लगानी आकर्षित गर्न लागेको दाबी गरिरहेको छ। आज हामी कृषि क्षेत्रमा आउँदै गरेको अथवा आउन लागेको विदेशी लगानी नीति कति सान्दर्भिक छ, कति व्यवहारिक छ, यो नीति पछाडिका कारणहरूको बारेमा पनि चर्चा गर्नेछौँ। यिनै विषयमा आज हामीसँग जोडिनु भएको छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे, त्यसै गरी डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार दाहाल र केन्द्रीय पशुपक्षी पालनका अध्यक्ष सङ्घका अध्यक्ष बाबुराम अधिकारी। यहाँलाई स्वागत छ। धन्यवाद। वास्तवमा पछिल्ला दिनहरूमा नेपालको कृषि क्षेत्रमा लगानी स्वदेशी उद्योगीहरूको पनि बढिरहेको अवस्था छ भने ब्याङ्क वित्तीय संस्थाहरूले पनि कृषिमा लगानी आकर्षित गरिरहेको अवस्था छ। र विडम्बना भन्नुपर्छ, देशका युवाहरू जति विदेशमा खाडी, मलेसिया लगायतका देशहरूमा गइरहेका अवस्था छ भने विदेशीहरू भने हाम्रो खेतबारीमा काम गर्न आउँदैछन् भन्ने कुराले यतिखेर सबैको ध्यान आकृष्ट भइरहेको छ। हामीले यो विषयमा पनि एउटा रिपोर्ट सामग्री तयार पारेको छौँ। प्रस्तुत छ यो रिपोर्ट सामग्री। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले कृषिमा विदेशी लगानी निषेध गरेको छ। तर सरकारले कृषि क्षेत्रमा पनि विदेशी लगानी भित्र्याउने गरी नीति अगाडि सारेको छ। पहिलो चरणमा केही निश्चित क्षेत्रमा विदेशी लगानी भित्र्याउने उद्देश्य सहित यो निर्णय गरेको हो। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनले कृषि क्षेत्र लगायत घरेलु उद्योग, खुद्रा व्यापार, सञ्चार माध्यम लगायतका क्षेत्रमा विदेशी लगानी निषेध गरेको छ। सरकारले कृषि क्षेत्रमा विदेशी लगानी आकर्षित गरी नयाँ प्रविधिको प्रयोगलाई प्रोत्साहन गरी विदेशी लगानी आकर्षित गर्ने नीति ल्याउन लागेको जनाएको छ। सरकारले राजपत्रमा सूचना प्रकाशन गरी अनुसूचीमा हेरफेर गर्न सक्ने दफा 50 मा टेकेर कृषिमा विदेशी लगानी खुल्ला गर्ने निर्णय गरेको हो। कृषि मन्त्रालयले स्थानीय किसानहरूलाई कुनै पनि असर नपर्ने नयाँ लगानी र रोजगारको अवसर सृजना गर्ने गरी नीति ल्याउने तयारी भएको जनाएको छ। बजारमा जुन यो चाहिँ नि सूचना आउने बित्तिकै जुन किसिमको एउटा आएको छ, त्यस्तो किसिमको चाहिँ नि आत्ता लिनुपर्ने, त्यस्तो किसिमको चाहिँ नि उहाँहरूले चिन्ता लिनुपर्ने अवस्था होइन। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, सिङ्गो मन्त्रालय त्यसमा एकदम सचेत भएर चाहिँ त्यसलाई वाच गर्छ। 2 वर्ष अघि संसदबाट पारित विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउन नपाइने व्यवस्था गरेको थियो। सरकारले ल्याउन लागेको नयाँ नीतिले स्थानीय र परम्परागत कृषिमा कुनै पनि खालको असर नपर्ने मन्त्रालयले जनाएको छ। उद्योग विभागको महानिर्देशकको संयोजकत्वमा गठित समितिले विदेशी लगानीको विषयमा अध्ययन गरेको थियो। कृषि क्षेत्रमा माछा, मौरी पालन, तरकारी, फलफुल, तेल, दलहन लगायतका क्षेत्रमा विदेशी लगानी खुल्ला नगर्ने व्यवस्था सहित विधेयक पारित भएको थियो। विदेशी लगानी तथा प्रविधि विधेयक 2075 संसदबाट पारित हुनु अघि संसदीय समितिमा पनि छलफल भएको थियो। कृषिमा विदेशी लगानी भित्रदा नयाँ प्रविधि भित्रने र कृषिको औद्योगिक विकास हुने सरकारवालाहरूको दाबी छ। विदेशी लगानी आउँदाखेरि ठुलो स्केलमा मात्रै आउँछ, साना साना उद्योगहरूको लागि आउँदैन। त त्यो लेभलको आउँदाखेरि त्यो सानालाई अप्ठ्यारो पर्छ भन्ने कुरामा म चाहिँ कुनै स्पेसिफिक इन्डस्ट्रीमा हुनसक्छ त्यो मैले भन्न सकिनँ।
तर प्राय जसो मलाई लाग्दैन कि त्यसले चाहिँ त्यति नराम्रो गर्छ। सरकारले हतार हतार घुमाउरो बाटोबाट विदेशी लगानी नीति ल्याउँदा स्वदेशी लगानीका साना तथा मझौला उद्योग सङ्कटमा पर्ने चिन्ता स्वदेशी उद्यमीहरूले गरेका छन्। विदेशी लगानीबाट साना लगानीलाई निरुत्साहित हुने नेपाल डेयरी एसोसिएसनको भनाइ छ। नेपाल त सानो देश हो, यहाँ त्यति धेरै ठुलो देश पनि होइन। त्यसकारणले हाम्रो देशमा विदेशी लगानी ल्याएर ठुल्ठुलो कम्पनीहरू हामी सस्टेन पनि हुँदैनौँ। हामी कहाँ सस्तो भनेको श्रम मात्र हो, अरू कुरा सबै कुरा महँगो छ। त्यसकारणले चाहिँ यहाँका उद्योगीहरू सबै धराशायी हुनेछन्। त्यसपछि यहाँको पुँजी विदेशी नै छ। सरकारले कृषि क्षेत्रमा विदेशी लगानी आकर्षित गर्न गरी ल्याउन लागेको नीति हतार हतार ल्याइयो भने स्वदेशी उद्योग सङ्कटमा पर्न सक्ने चिन्ता पनि गर्न थालिएको छ। देशभरका आम किसानको हित र स्वार्थमा ध्यान दिन सकिएन भने भविष्यमा यस्ता नीतिहरूले गम्भीर असर गर्न सक्ने आशंका गरिएको छ। कृषिमा पछिल्लो समय परनिर्भरता बढ्दो छ। आन्तरिक उत्पादन बढाउनुको विकल्प पनि छैन। विदेशी लगानीको भरमा परनिर्भरता घट्छ भन्ने विश्वास गर्न पनि अहिले नै कठिन छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। यो रिपोर्ट सामग्रीपछि अब हामी छलफल अगाडि बढौँ। तपाईँहरू आन्दोलनमा नै उत्रिनु भएको छ होइन? के कारण यदि विदेशी लगानी आउँदा तपाईँलाई किन आपत्ति भयो? यसको भने उहाँले प्रविधि अथवा भनौँ न एउटा पूर्वाधारहरू ल्याउनुहुन्छ अथवा नयाँ लगानी आउँछ, एउटा नयाँ जनशक्तिहरू आउन सक्छन्, नयाँ अनुभव हुन्छ भने हाम्रा स्वदेशी उद्यमीहरू चाहिँ अत्तालिएको अवस्था देखिएको छ नि त। धन्यवाद नवराज सर। हामी यो सरको क्वेसनमा पहिलो कुरो त म के भन्न चाहन्छु भने हामी वैदेशिक लगानी र प्रविधिसँग डराएको होइन, पटक्कै प्रविधिको हामीले विरोध गरिरहेको होइन। तर यहाँनिर के छ भनेर भन्नुहुन्छ भने वैदेशिक लगानी जुन अहिले सरकारले खुल्ला गरिरह्यो यो एउटा सीमित एउटा विषयवस्तुलाई टार्गेट गरेर चाहिँ तपाईँको दुध उद्योगहरूमा जुन चाहिँ तपाईँको त्यसलाई टार्गेट गरेर वैदेशिक लगानी जुन नियतका साथ सरकारले चाहिँ खुल्ला गर्यो त्यसको विरुद्धमा हामी लागेका हौँ। पहिलो कुरा यो प्रश्न पार्न चाहन्छौँ। अब हामी प्रविधिको चाहिँ हामीले कहिले पनि विरोध गरेका छैनौँ र प्रविधि ल्याउनलाई नेपाल सरकारलाई हामीले कहिले पनि चाहिँ तपाईँको यो प्रविधि ल्याउनु हुँदैन भनेर भनिरहेको अवस्थै होइन। यो खालको चाहिँ व्याख्या नगरियोस् पनि भन्न चाहन्छौँ। प्रविधि नयाँ प्रविधिहरू त भित्रोस् भन्ने चाहना छ हाम्रो पनि। जस्तो यहाँले जसरी अहिले आपत्ति जनाइरहनु भएको छ होइन, पत्रकार सम्मेलन गर्नुभएको छ अथवा माइतीघर मण्डलसम्म त तपाईँहरू अब आन्दोलित हुने कुरा भइरहेको छ। खास तपाईँहरूको यो जस्तो अहिले एउटा कुरा चाहिँ स्पष्ट पार्नुहोस् कि विदेशी लगानी नीति आउनु पछाडि यहाँले भने जस्तो चलखेल छ भने कुन कुन ठाउँमा छ अथवा कसको स्वार्थ छ, के छ त यसमा? प्रष्टिसँग अब अरू सेक्टरमा के छ, अब विज्ञ साथीहरूले बताउनु होला। त्यो सेक्टरको दुध सेक्टरमा चाहिँ दुध नेपालको अर्थतन्त्र कृषि मुख्य मेरुदण्ड भनेर हामीले व्याख्या विश्लेषण गरिरहेका छौँ। राष्ट्रले पनि मानेको छ। त्यो कृषिको मुख्य चाहिँ तपाईँको नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्डमा पनि दुध चाहिँ तपाईँको धान पछिको दोस्रो चाहिँ मेरुदण्ड हो, जसको जेडिपीमा चाहिँ 9% कन्ट्रिब्युसन छ भनेर चाहिँ राज्यले स्वीकार गरिरहेको अवस्था छ। र यसमा 6 लाख किसान सीमान्तकृत किसान परिवारहरू यसमा आबद्ध छ। र अब सरले अघि सोध्नु भएको क्वेसनमा यहाँ भित्री चलखेल के छ भनेर भन्ने जुन कुरा गर्नुभयो त्यसमा चाहिँ तपाईँको हाम्रो छिमेकी देश नजिकै रहेको भारतमा रहेको अमुल भन्ने इन्डस्ट्री जो चाहिँ विश्वव्यापी एउटा मल्टिनेसनल कम्पनी हो, त्यसले नेपालमा आउनका निमित्त उसको तपाईँको 2017 जुलाई 13 को जस्तो लाग्छ मलाई, ठ्याक्कै डेट हामीले हेर्न पनि सक्छौँ। 2017 देखि नै उसले चाहिँ तपाईँको दक्षिण एसियामा कसरी आफ्नो व्यापार विस्तार गर्ने भन्ने रणनीति फोरकास्ट गरेको छ। त्यही 2017 को रणनीतिक योजना अन्तर्गत नेपालमा पनि चाहिँ तपाईँको अमुल स्थापना गर्नुपर्छ भन्ने चाहिँ ध्येयका साथ 2017 देखि उसले भन्दै र योजनाबद्ध चाहिँ तपाईँको यहाँ विभिन्न बाहनामा भित्र छिर्ने जुन एउटा परिपञ्च त्यो मल्टिनेसनल कम्पनीले चाहिँ तपाईँको चालिरहेको छ, त्यसैको चाहिँ पेरिफेरीमा त्यसैलाई सपोर्ट पुग्ने उद्देश्यले मात्रै अहिले चाहिँ यो तपाईँको कृषिमा विदेशी तपाईँको लगानीलाई खुल्ला गर्नुको पछाडिको मुख्य उद्देश्य भनेको अमुल भित्राउने चाहिँ उद्देश्य हो भन्ने कुरामा
हामी भ्रममा छैनौँ। यसमा के आधार छ कि तपाईँहरू भारतीय विदेशी लगानीकर्ताहरूको स्वार्थ छ, चलखेल छ भनिरहँदा यस पछाडि यसलाई पुष्टि पनि गर्नुहोला। तर त्योभन्दा अगाडि चाहिँ केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घ लिमिटेडका अध्यक्षज्यू कि अहिले विदेशी लगानी यहाँ चाहिँ ल्याउने कुरा गरिरहँदा तपाईँहरूको जुन आपत्ति अथवा भनौँ न अथवा यहाँहरूले जुन खालको विरोध गर्नुभएको छ यस पछाडिको कारण के त? धन्यवाद। यो विषय चाहिँ कसरी भन्दा अब कुन बेलामा चाहिँ यो आयो होइन, हामीले यो ऐन बन्दै गर्दाखेरिमा चाहिँ 2075 जस्तो लाग्छ। त्यो बेलामा सरकारले बनाएको चाहिँ जुन मस्यौदा थियो, ऐनको मस्यौदा, त्योमा प्रष्टसँग चाहिँ वैदेशिक लगानी चाहिँ भित्र्याउने किसिमको थियो। त्यो हाम्रो जानकारीमा आइसकेपछि हामीले चाहिँ उपभोक्ता हित संरक्षण समिति, संसदीय समिति छ जो त्यो, र अर्को कृषि सहकारी समिति छ, उहाँको त्यहाँका सभापतिज्यूहरूलाई भन्यौँ हामीले यो आयो भने यो त यहाँका स्वदेशी उद्योगहरू नि विस्थापित हुन्छन्, साथसाथै चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले यो फार्मिङको रूपमा जाने र चाहिँ अनि चाहिँ उनीहरूले फार्मिङको रूपमा चाहिँ ठुलो परिमाणमा चाहिँ उत्पादनहरू गर्ने र परिशोधनहरू गर्ने र यहाँको बजार चाहिँ उनीहरूले कब्जामा गर्ने। अनि यो निर्वाहमुखी किसान, साना किसानहरू जो छ, सीमान्तकृत किसानहरू, उहाँले अहिले दालजीले भने जस्तै चाहिँ 6 लाख 7 लाखको चाहिँ हाराहारीमा चाहिँ दैनिक चाहिँ 8 लिटरदेखि चाहिँ होइन 5 लिटरदेखि नै छ दैनिक चाहिँ उहाँहरूले चाहिँ कतिपय भर्खर अलिकता फार्मिङमा जान सुरु गर्नुभएको छ, नत्र भने निर्वाहमुखी चाहिँ जुन किसानहरू हुनुहुन्छ त्यसैले चाहिँ जीविकोपार्जन गरिरहनु भएको। त्यो अब बजारको चाहिँ मागअनुसारको चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले त्यो रूपमा चाहिँ गरिसकेपछि किसानहरूकोमा त जाँदैन। अनि किसानहरू चाहिँ विस्थापित हुन्छन्, पशुपालन, यो दुग्धजन्य पशुपालन, अन्नजन्य अरू विभिन्न किसिमका चाहिँ उसबाट। त्यो भावनाले चाहिँ हामीले चाहिँ अहिले चाहिँ यो त्यतिखेरै चाहिँ पूर्ण सांसदहरूले, समितिका सभापतिहरूले यो बेठिक रहेछ है भनेर ऐन संशोधन त्यो मस्यौदा चाहिँ संशोधन गरेर यसलाई चाहिँ वैदेशिक लगानी चाहिँ नेपालमा आवश्यक छैन है कृषि क्षेत्रमा भनेर जुन ऐन बन्यो। तर अहिले संसद नभएको बेला जस्तो अहिले पनि हामी के देख्छौँ भने हामीले यही विषयमा कृषि मन्त्री पद्म अर्यालसँग पनि प्रश्न गरेका थियौँ कि उहाँले पनि भन्नुभयो चाहिँ अन्तर मन्त्रालयको कार्यक्रममा पनि हाम्रो कृषि आत्मनिर्भर हुन सकिरहेको छैन, निर्वाहमुखी र अथवा परम्परागत रह्यो र अझ पनि किसानहरूले दुध फ्याँक्नु परेको छ, तरकारी फ्याँक्नु परेको छ, बिचौलियाले फाइदा लिइरहेका छन् भने किन हामी हाम्रा किसानहरू अथवा स्वदेशी उद्यमी, मझौला उद्यमी अथवा सबै खालका उद्यमीहरूको हित पनि गर्न सकेनौँ? किसान चाहिँ तरकारी फ्याँक्न बाध्य छ अथवा बिचौलियाबाट ऊ चाहिँ ठगिएको छ भने त खोइ त हामी तपाईँहरूले त्यसमा अभियान चलाउन सक्नु भएन नि त? वास्तविक किसानको हितमा त काम हुन सकेन। होइन, तपाईँले चाहिँ भन्नुभएको ठिकै छ। उहाँले चाहिँ कृषि मन्त्रीले के भन्नुभयो भन्ने कुरा चाहिँ उहाँ त यो क्याबिनेटको चाहिँ सुरुवातदेखिको चाहिँ मन्त्री हो होइन। अहिलेको चाहिँ उद्योग मन्त्रालयले गरे पनि उहाँको पनि चाहिँ उहाँ हिजो भूमि व्यवस्था मन्त्रालय मन्त्री हुँदै गर्दाखेरिमा यो अन्तर मन्त्रालय जोडिएरै आएको छ। उहाँहरूको चाहिँ यो अहिलेको सरकारमा बस्ने चाहे उद्योग मन्त्री भन्नुहोस् चाहे चाहिँ कृषि मन्त्री भन्नुहोस्, उहाँहरूको चाहिँ नियत चाहिँ किसानहरूप्रति चाहिँ सफा छैन। किनभने तपाईँलाई चाहिँ अर्को एउटा चाहिँ भूमि बैङ्कको अवधारणा ल्याउनु भएको छ उहाँले, यसैलाई जोड्नको निम्ति। भूमि बैङ्कले के गर्ने भन्दा जग्गाहरू चाहिँ प्लटिङ गरिदिने, जोडिदिने, अनि बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ जिम्मा दिने। यो भूमि बैङ्कको अहिले चाहिँ भूमि व्यवस्था मन्त्रालयले त्यो तयारी गरेको छ। अनि यतातिर चाहिँ उद्योग मन्त्रालयले चाहिँ अब यो संसद नभएको बेला यो चोर बाटोबाट चाहिँ यो अहिले चाहिँ त्यही एउटा मात्रै दफा चाहिँ चेन्ज गरेको छ होइन। यो चाहिँ योजना सरकारको यो किसान विरोधी र म चाहिँ अझ चाहिँ राष्ट्रिय पुँजीपतिहरूको पनि विरोधी भन्छु। यो अहिलेको सरकारको अहिलेको हाम्रो संविधानले के भनेको छ? समाजवाद उन्मुख हुनको निम्ति चाहिँ स्वदेशी पुँजी, स्वदेशी उत्पादनको रक्षा गर्ने कि विदेशी चाहिँ दलाल पुँजीपतिहरूलाई भित्र्याउने होइन। त्यसमाथि पनि कम्युनिस्ट सरकार हो त अहिलेको त, कम्युनिस्ट पार्टीको सरकार भइसकेको छ। कम्युनिस्ट पार्टीको सरकारले हिजो के भन्थ्यो? कम्युनिस्ट पार्टीले चाहिँ हिजो के भन्थ्यो भन्दा राष्ट्रिय पुँजीपति वर्गहरूको चाहिँ सुरक्षा गर्नुपर्छ, विदेशी दलाल पुँजीपति वर्गको चाहिँ हामीले चाहिँ विरोध गर्नुपर्छ, तिनीहरूलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने भएपछि अहिले चाहिँ यो डेरी सेक्टरकै कुरा गर्दा पनि
उहाँहरू चाहिँ अहिले 50% हाराहारीमा मात्रै क्षमताको 50%मा मात्रै हामी सञ्चालित छ भन्दै गर्नु हुँदा जस्तो तपाईँ साना किसानको एउटा नेता पनि हुनुहुन्छ, अग्रणी हुनुहुन्छ, अगुवा हुनुहुन्छ होइन, तर किसानहरूले दुध फ्याँक्न चाहिँ एउटा बाध्य भएका छन् अथवा सडकमा दुध पोख्नु परेको छ, तरकारी फ्याँक्नु परेको छ। हामी अझै पनि भारतबाट ठुलो मात्रामा तरकारी जन्य वस्तु आयात गर्छौँ, प्याज आलु लगायतका वस्तुहरू खाद्यान्न पनि आयात गरिरहेका छौँ भने हामी पनि आत्मनिर्भर त हुन सकेनौँ। होइन, आत्मनिर्भर यहीँनिर कुरा हो। अब यो अहिले यो आत्मनिर्भरताको कुरो होइन, यो सबै कुरो चाहिँ त यो सरकारको नीतिमा भर पर्ने कुरा हो। त्यही त चाहिँ हामीले चाहिँ उठाइरहेको कुरा, यी हाम्रा चाहिँ उत्पादनहरू खेर जानु भएन होइन। अहिले चाहिँ के छ भने अहिले पनि चाहिँ म यहाँ तपाईँसँग यहाँ बोलिरहँदा अहिले पनि धेरै ठाउँमा चाहिँ दुध को चाहिँ मिल्क होल्डेज छ। अहिले किसानहरूले चाहिँ अहिले पनि दुध बेच्न पाएका छैनन्। सरकारकै स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले अहिले किसानहरूको दुध चाहिँ सहज रूपमा खरिद गरेको छैन, अहिले पनि छैन। अहिले चाहिँ किनभने पाउडर प्लान्ट छन् देशमा, 2-3वटा त राम्रो ठुला खालका पाउडर प्लान्ट छन्। अहिले त किसानको दुध खरिद गरेर पाउडर प्लान्ट चाहिँ चलाएर पाउडर बनाएर राख्नु पऱ्यो। जब चाहिँ चैत वैशाखपछि चाहिँ दुधको अभाव हुन्छ अनि त्यो बेलामा पाउडर प्रयोग गर्ने हो। यहाँको विषयमा दुध फ्याँक्न चाहिँ अझै पर्ने एउटा बाध्यता छ, किसानले दुध फ्याँक्नु परेको छ। मन्त्रीले पनि यही कुरा गर्नुभएको छ, पद्मा अर्यालले पनि किसान दुध फ्याँक्न बाध्य छन्, दुध मिल्काउन बाध्य छन्, उचित मूल्य पनि पाएका छैनन् किसानहरूले तरकारीजन्य वस्तुमा, दुग्धजन्य पदार्थहरूमा। यो समस्या चाहिँ के हो? अब यो पद्मा अर्याल अहिलेको मन्त्रीज्यूले जुन अब किसानहरू दुध फाल्नलाई चाहिँ तपाईँको बाध्य छन्, त्यसो भएर मल्टिनेसनल कम्पनीहरू ल्याएपछि यो सबै रामराज्य हुन्छ भनेर जुन भन्नुभएको छ, यो सर्फेसमा विषयवस्तुलाई गम्भीरतापूर्वक नबुझिकन दिएको अभिव्यक्ति हो। मिल्क होलिडे किनभने अब हाम्रो उत्पादन लागत प्रोडक्टिभिटी चाहिँ हाम्रो हाई भएको कारणले गर्दाखेरि अस्ति मात्र यो लकडाउनको अवधिमा हाम्रो माननीय पूर्व चाहिँ तपाईँको कृषि मन्त्री घनश्याम भुषालले हामी उद्योगीहरूलाई बोलाएर हाम्रो यति डम्प भयो होइन, यति मेट्रिक टन 700 मेट्रिक टनभन्दा माथि एसएमपी डम्प, 600 मेट्रिक टनभन्दा माथि चाहिँ तपाईँको बटर डम्प भइसकेपछि काहीँ न काहीँ सप्लाई गर्नु पऱ्यो। अब यो डम्प धेरै भएपछि किसानमा को भुक्तानीको च्यानल बिग्रियो भनेर चाहिँ चेन बिग्रियो भनेर जुन हामी चाहिँ लबिङ गर्न गएका थियौँ, उहाँले हामीलाई सोझै भन्नुभएको थियो, तपाईँहरू बिक्री गर्ने पार्टी खोज्नुहोस्, 100 प्रति किलो हामी 100 रुपियाँ सरकारले चाहिँ म हलाउने प्रयत्न गर्छु भनेर भन्नुभयो र त्यसपछि हामीले मार्केट खोल्न, अन्तर्राष्ट्रिय मार्केट खोल्नलाई प्रयत्न पनि गऱ्यौँ र बङ्गलादेशमा पठाउन सकिन्छ कि भनेर चाहिँ हामीले त्यतिखेर चाहिँ प्रयत्न गर्दाखेरि अहिले पनि सरकारले 100 रुपियाँ दिँदा पनि चाहिँ तपाईँको सब्सिडी दिँदा पनि त्यो माल हामीले बङ्गलादेशमा हाम्रो कस्ट नै आज सरकारले प्रति किलो 100 रुपियाँ दिँदा पनि हाम्रो चाहिँ कस्ट नउठ्ने भएको कारण होइन, त्यो कारणले उठेन, त्यहाँ जान सकेन। यसको अर्थ के भने हाम्रो उत्पादक लागतै बढी छ। हाम्रो माल बाहिर गएर बेच्छु भन्ने त यो कोरा सपना हो। त्यो त बहस गर्न आओस् न, यहाँ कोही मान्छे आउँछ भने हामी बहस गर्न तयार छौँ। यो साउथ एसियामा सबैभन्दा चाहिँ तपाईँको महँगो दुध कसैको छ भने नेपालको छ। त्यो महँगो भएको कारणले गर्दा यहाँ उत्पादन भएको चिज बाहिर पैठारी गर्ने भन्ने तर्क मान्नै सकिन्न। आज त तपाईँको यहाँको उत्पादन लागत कसरी कम गर्न सकिन्छ, सरकारको पहिलो ध्येय त्यहाँ जान जरुरी छ। र चाहिँ तपाईँको यहाँ जस्तो यो विदेश लगानी नीति कसरी आउँदैछ भन्ने कुरा उहाँहरूको चाहिँ तर्क छ, सरकारी तर्क छ भन्दाखेरि 75% चाहिँ निर्यात गर्नुपर्छ, हामीले उत्पादन गरेको 75% निर्यात गर्ने शर्तमा भनेको छ नि त। पछिल्लो अवस्थामा आएर एउटा जुन चाहिँ नेपाल सरकारले निर्णय गरेको छ त्यसमा के मात्रै गर्न खोजिएको हो भने अहिले हाम्रो एक्सपोर्टेबल कमोडिटिजहरू जुन किसानहरूले उत्पादन गरिरहनु भएको छ त्यही नै कृषि उपजहरू अरू क्षेत्रमा, अरू चाहिँ खाली रहेको जग्गाको क्षेत्रमा गएर उत्पादन गरेर कम्तीमा 75% निर्यात गर्न कुनै चाहिँ नि वैदेशिक लगानीकर्ता आउँछ भने उसलाई त्यहाँ मात्रै दिने, अरू समग्र रूपमा सबै क्षेत्रमा आएर उसलाई चाहिँ नि लगानी गर्न दिने भनिएको होइन। र यसको के कसरी कुन ठाउँमा कुन चाहिँ कृषि उपजलाई उत्पादन गर्न दिने, कुन देशमा निर्यात गर्ने हो, किसानहरूले कति पाउँछ, यहाँ कति चाहिँ नि त्यसले रोजगार सिर्जना गर्छ भन्ने कुराहरूको चाहिँ नि यसको निर्देशिका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा निर्माण हुँदैछ। यो त्यहीँबाट नै
यसको चाहिँ सुरुवात भएको हो र यसको निर्देशिका पनि अहिले त्यहाँ निर्माण हुँदैछ भन्ने मलाई जानकारीमा आएको छ र त्यसमा डिटेल कुराहरू उल्लेख हुनेछ। तदनुसार चाहिँ हाम्रो अहिले जुन हाम्रो चाहिँ कृषक समुदाय छ उहाँहरूलाई कुनै पनि किसिमको प्रतिकूल प्रभाव पर्ने गरेर त्यो लगानी भित्राउने भन्ने खोजिएको चाहिँ होइन र अब अहिले चाहिँ हाम्रो खुला भएको क्षेत्र भनेको जम्मा 2टा क्षेत्र मात्रै हो जुन हामीले विश्व व्यापार सङ्गठनको सदस्यता लिँदाखेरि एउटा चाहिँ हामीले भेटेरिनरी भेटनरी स्वास्थ्य र भेटनरी उपचारको चाहिँ क्षेत्रमा कुनै पनि वैदेशिक चाहिँ विज्ञहरू आएर यहाँ उपचार गर्न सक्छ, हामीले छुट दिएको क्षेत्र हो त्यो। र अर्को चाहिँ माटो परीक्षण सेवा, यो 2टा क्षेत्रलाई मात्रै हामीले चाहिँ विश्व व्यापार सङ्गठनको सदस्य हुँदाखेरिमा चाहिँ कम्तीमा पनि थोरै केही न केही दिनै पर्ने हाम्रो चाहिँ बाध्यता पनि थियो सदस्यता बन्दाखेरि। त्यो भएको हुनाले त्यो 2टा मात्रै क्षेत्रमा छुट भएको छ, अरू कुनैमा पनि छैन। र अहिलेको यो चाहिँ नयाँ जुन व्यवस्थापनको हामी अहिले कुरा सुनिरहेछौँ यसले चाहिँ हाम्रो सर्वसाधारण किसानहरूलाई त्यस्तो प्रतिकूल प्रभाव पार्ने गरिकन यो कार्यान्वयन हुँदैन। यसलाई हामीले के गर्छौँ त भन्दा अहिले उत्पादन भइरहेका एक्सपोर्टेबल कमोडिटी निर्यातजन्य कृषि उपजहरूमा बढी सम्भावना भएका कृषि उपजहरूलाई खाली क्षेत्र अथवा सम्भावित क्षेत्र नै हो, भौगोलिक रूपमा उपयुक्त क्षेत्र नै हो तर त्यहाँ खेती गरिएको छैन भने त्यस्तो क्षेत्रमा चाहिँ नि वैदेशिक लगानी ल्याउने, वैदेशिक लगानीकर्ताहरूलाई त्यहाँ इन्भल्भ गराउने, आन्तरिक हाम्रो देशका विज्ञहरूलाई त्यहाँ इन्भल्भ गराउने, उहाँहरूले त्यहाँ काम गर्नुहुन्छ। हाम्रो चाहिँ जुनियर टेक्निसियनदेखि सिनियर टेक्निकल चाहिँ स्टाफहरू त्यहाँ इन्भल्भ हुनुहुन्छ र उहाँहरू सम्पूर्णको सक्रियतामा त्यहाँको उत्पादन जब उत्पादित हुन्छ त्यो गुणस्तरीय युक्त उत्पादन गरेर विदेशमा कम्तीमा 75% निर्यात गर्नुपर्छ, नत्र त्योभन्दा कमको अवस्थामा चाहिँ नि त्यो लगानीलाई अनुमति नै दिँदैन। त्यस कारणले यसले त्यस्तो धेरै प्रतिकूल प्रभाव पारिहाल्छ भन्ने अवस्था चाहिँ छैन। जस्तो डेरीमा माछा मासुमा होइन अथवा चलनहरूमा हुन्छ नि अब बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन होइन, जस्तो डेरी उद्योगहरूमा त्यो क्षेत्रका व्यवसायहरू चाहिँ अत्तालिएको अवस्था छ। अहिले त्यसमा के मैले अहिले पनि भने कार्यविधि त निर्माण हुँदैछ होइन, त्यसमा हामीले डिटेल वर्कआउट गर्नुपर्ने हुन्छ। अहिले भनौँ न डेरी माछा अथवा सबैभन्दा महत्त्वपूर्ण एउटा एक्जाम्पल हामीले लिन सक्छौँ अलैँची, लार्ज कार्डमम नेपाल ठुलो एउटा निर्यात गर्ने देश हो। अब त्यही लार्ज कार्डमम चाहिँ नि म लगानी गर्छु भनेर आयो भने उसलाई दिने कि नदिने भन्ने सन्दर्भमा कुरा गर्दाखेरिमा हामीले हाम्रो किसान दाजुभाइहरू जसले उत्पादन गरिरहनु भएको छ त्यो क्षेत्रमा उहाँहरूलाई लगानी गर्न कृषि मन्त्रालयले अनुमति दिँदैन। हामीले के गर्छौँ, नयाँ क्षेत्र उत्पादन हुन सक्ने तर नयाँ क्षेत्रमा उहाँहरूले लगानी गर्न सक्नुहुन्छ र त्यसले हाम्रो कृषक दाजुभाइहरूलाई केही पनि असर गर्दैन भन्ने हामी ठान्दछौँ। किनभने संसारको चाहिँ डिमान्ड त लार्ज कार्डममको अलैँचीको धेरै छ, नेपालको मात्रै चाहिँ जतिसुकै निर्यात गरे पनि त्यो संसारको माग पुरा हुनै सकेको छैन भने हाम्रै देशमा अझ त्यही चिज बढी उत्पादन गर्दा त अरू किसानहरूलाई त त्यसले असर त गरेन होइन। उहाँहरूको रोजीरोटी, उहाँहरूको व्यवसायमा प्रतिकूल असर नपर्ने गरी थप रिसोर्स युटिलाइज गरेर हाम्रो उत्पादन बढाएर निर्यात गर्ने भन्ने नै यसको आशय हो। हामी त्यही दिशामा हामी अगाडि बढ्छौँ। 75% निर्यात गर्ने शर्तमा उहाँहरूले भन्नुभयो। अहिले कुरा गर्दाखेरि तपाईँको विधेयक ल्याउने बेला यो कुरा गर्ने त एउटा कुरा हो, खुल्ला भइसकेपछि 75% यहाँ चाहिँ थोरै तपाईँको यो देशमा लगानी गर्न आउने हो नि, डोनेसनको कुरो होइन नि त। लगानी गर्न आउनेको उद्देश्य के हुन्छ त्यो कुरो त बुझ्नु पऱ्यो। कसैले चाहिँ तपाईँको आफ्नो चाहिँ तपाईँको लगानी गर्न आउँछ भने त त्यो उसले त रिटर्न हेरेकै हुन्छ, हेर्छ। रिटर्न चाहिँ तपाईँको नहेरिकन त आउने होइन, रिटर्न हेरेर आउने हुँदाखेरि उसले त अहिले के देख्यो भने यतिखेरको अवस्थामा नेपालका उद्योगीहरूलाई चाहिँ तपाईँको ठुलो चाहिँ तपाईँको लगानी गर्दा आयो भने आजको यो 30 अरबलाई चाहिँ समाप्त गरेर अगाडि बढ्न सकिन्छ भन्ने ध्येयका साथ पहिलोपटक आउँदा त 75% निर्यात भन्ला। जब यहाँ चाहिँ तपाईँको जब यहाँ दुधको चाहिँ स्कार्सिटी हुन्छ त्यतिखेर चाहिँ त निर्यात गर भन्ने कि सरकारले त यहाँ उत्पादन भएको यहीँ बेच त भन्नु पर्यो होला होइन। त्यो वातावरण
नजानिदो ढङ्गले क्रिएट गर्ने र चाहिँ तपाईँको निर्यात गर्ने होइन कि तपाईँको यहीँकै इन्डस्ट्रीहरूलाई सक्न यहीँ चाहिँ बिक्री गर्छ त्यसले अहिले भन्ने बेलामा यहाँभित्र छिर्ने बेलामा यो एउटा तथ्य हो। अनि फेरि दुधमा म नवराज सरलाई के कुरा इङ्गित गर्न चाहन्छु भने यो यस्तो च्यानल हो, एकपटक भत्ताभुङ्ग भइसकेपछि यो उठ्नलाई 7-10 वर्ष लाग्छ। यो त दुध तरकारी जस्तो यो साल रोपो अर्को साल आउने होइन। तपाईँको एउटा चाहिँ म्याच्योर्ड भएर एउटा गाई अथवा भैँसी म्याच्योर्ड भएर त्यसले दुध दिने बन्नलाई तपाईँको 3-4 वर्ष लाग्छ। आज एकपटक किसान पलायन भयो, एक धब्बा चाहिँ धक्का चाहिँ आज खायो भने त त्यसले 5-10 वर्ष त्यहाँ हेर्दैन। जब उसले चाहिँ पशुपालनमा आकर्षित भएर आउँछ त्यसको उत्पादनको रिटर्न लिनका लागि ब्याउनी भएर जब दुध दिने अवस्थामा पुग्छ अर्को 2-3 वर्ष लाग्छ। त्यतिखेरको बिचमा त्यो चाहिँ तपाईँको चलखेल गरेर चाहिँ तपाईँको यहाँका उद्योगीहरूलाई समाप्त गर्ने नियोजित षड्यन्त्र अन्तर्गत आएको हो भन्नेमा हामीलाई कुनै भ्रम छैन। र यो चाहिँ जम्मी यहाँ अर्को इन्ट्रेस्ट ग्रुप छ भन्ने पनि हामीलाई लाग्दैन। अमुल भित्राउने खेलोमेलो मात्रै हो भन्ने लाग्छ। जब अमुलको कुरा गरिरहँदाखेरि म सरहरूलाई के भन्न चाहन्छु भने तपाईँ मार्फत आम चाहिँ तपाईँको उपभोक्ता साथीहरूलाई पनि म के भन्न चाहन्छु भने ऊ एउटा मल्टिनेसनल कम्पनी हो। उसको टर्नओभर, उसको टोटल टर्नओभर चाहिँ तपाईँको हाम्रो अर्थ के कृषि मन्त्रालयको 2 सालको चाहिँ तपाईँको टोटल बजेटभन्दा बढी त 1 सालको उसको टर्नओभर छ। त्यहाँ हामी कसरी कम्प्लिट गर्न सक्छौँ? तर यसको लागि तपाईँले प्रतिस्पर्धा गर्ने एउटा आधार अथवा हाम्रा स्वदेशी लगानीकर्ताहरूले, हाम्रा उद्योगपतिहरूले होइन, हाम्रा लगानीकर्ताहरूले आज ट्रेडिङमा व्यापारमा बढी लगानी गरेको देखिन्छ, उद्योगमा लगानी गरेको देखिँदैन। यदि स्वदेशी हाम्रा उद्यमीहरूले होइन, उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ, च्याम्बर लगायतका त्यहाँ रहेका उद्योग व्यवसायहरू अथवा बाहिर रहेका उद्योगीहरूले पनि त आज ट्रेडिङमा लगानी गरेको छ, उद्योगमा त लगानी गरेको छैन नि त। यसो अब ट्रेडिङमा लगानी गरेका छ, तपाईँको उद्योग धन्दामा भन्दा ट्रेडिङमा गयो भन्ने सरको क्वेसनसँग म एकदम सहमत छु। तर जो हामी उद्योगी गरिरहेका छौँ, ट्रेडिङको काम गरेका छैन, त्यसको मार चाहिँ हामीलाई पर्ने भयो नि त। यो बाहना देखाएर अरू कसैले गरेको बिजनेस देखाएर जो चाहिँ हामी उद्योगमै संलग्न छौँ, हामीले इन्भेस्ट गरेका छौँ, हामीलाई त मार पर्यो नि त। हामीलाई त मार पर्यो। यो वास्तवमा यसको भित्री कारण चाहिँ के थियो होला? हामीले कृषि मन्त्रालयमै गएर प्रश्न नि सोध्यौँ होइन। यो भेटनरी स्वास्थ्य र माटो परीक्षण सेवामा चाहिँ WTOले भनेको आधारमा मात्रै विदेशी लगानी ल्याउनलाई अहिले भनौँ न स्वीकृति दिन आँटिएको छ अथवा त्यो नीति बन्दैछ भनेर उहाँहरू भन्नुहुन्छ। मन्त्रालयको भनाइ यो छ। त्यो चाहिँ त्यो कुतर्क हो क्या तपाईँको। हाम्रै चाहिँ यहाँ अब यो भेटनरी भन्ने बित्तिकै प्राविधिक सेवा त होला होइन, प्राविधिक दक्ष जनशक्ति तयार बनाउने त होला होइन। हाम्रै यहाँका चाहिँ अहिले चाहिँ होइन ट्यु अन्तर्गत अर्को चाहिँ पशु तथा वन विश्वविद्यालय नै चाहिँ छ। त्यस्तै गरी चाहिँ अरू युनिभर्सिटीहरू छन्। अनि त्यसपछि सिटिबिटीबाट पनि चाहिँ यो भइरहेछ। र अहिले त्यहाँबाट उत्पादन भएको सरकारले ती निकायबाट चाहिँ उत्पादन भएको जनशक्तिलाई रोजगारी दिन सकेका छैन। यी उत्पादन भएको अहिले नै हाम्रो क्षमताले उत्पादन भएको चाहिँ जनशक्तिलाई रोजगारी दिन सकेका छैन। कति चाहिँ तपाईँ भेटनरी यो पशु प्राविधिकहरू, कृषि प्राविधिकहरू होइन। अब यो माटोको विषय चाहिँ मलाई अलिक कमै चाहिँ ज्ञान छ। म आफूलाई ज्ञान नभएको र धेरै यहाँ म बोल्दिनँ। हामीले यो विषयमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्तालाई पनि प्रश्न गरेका थियौँ। उहाँहरूको भनाइ चाहिँ भेटनरी स्वास्थ्य सेवा र माटो परीक्षण सेवामा चाहिँ विदेशी लगानी ल्याउन लागि हो भन्नुहुन्छ उहाँहरू। त्यो होइन, त्यो त उहाँहरूको अहिले भन्ने कुरा न भयो। अहिले भन्ने कुरा जब नीतिगत रूपमा तपाईँको कृषि उत्पादनमा, उद्योगमा, डेरी उद्योगमा खुल्ला गर्ने भनिसकेपछि त उहाँको अहिले मौखिक हामीलाई जवाफ दिने कुरा भयो। नीतिगत रूपमा एउटा कुरो उल्लेख गर्ने, अब भोलि त त्यही नीतिलाई टेकेर कसैले क्लेम गरौँ भने त राख्न आउन गर्न पाउने भयो होला नि त। त्यो त उहाँको मौखिक कुरा भयो। नीतिगत रूपमा चाहिँ एउटा निर्णय गर्ने तर होइन। तर विदेशी लगानी आउँदाखेरि प्रविधि पनि आउन सक्छ, ठुला मल्टिनेसनल कम्पनीका उद्योगहरू आउन सक्छन्। उहाँहरूको भनाइ छ, मन्त्रालयको भनाइ के छ भने बाँझो जग्गामा, खाली रहेको जग्गामा, खेर गएको जग्गामा त्यहाँ उहाँहरूलाई लगानी गर्न दिन सकिन्छ कि नेपाली किसानहरू, स्थानीय कृषकहरूलाई कुनै मर्का नपर्ने गरी चाहिँ लगानी गर्न दिन्छ, वातावरण बन्छ भन्नुहुन्छ उहाँ? होइन, यो पनि त बाँझो जग्गा यहाँको किसानलाई अहिले उपलब्ध गराइदिए के हुन्छ? आज तपाईँको संरक्षण, नेपाल सरकारले संरक्षण गरेको जङ्गलमा किसान घाँस काट्न जान पाउँदैन, दाउरा काट्न जान पाउँदैन। त यहाँ घाँस खेती गर भनेर सरकारले उसलाई दिन सक्दैन।
उसलाई चाहिँ दिन नसक्ने अनि मल्टिनेसनल कम्पनीलाई दिन्छु भन्ने त यो त चाहिँ तपाईँको यहाँको किसानलाई त्यो वातावरण क्रिएट गरिदिए के हुन्छ नेपाल सरकारले? त्यो अहिले मैले अहिले त्यो प्राविधिक पशु प्राविधिकै कुरा गर्छु। यहाँ तपाईँको भनाइ र मन्त्रालयको त्यही भनाइ आएको छ भने मलाई अर्को शङ्का चाहिँ जन्मियो। अब अहिले चाहिँ प्राविधिक चाहिँ हाम्रा चाहिँ जुन प्राविधिकहरू छन् नि गाउँघरमा चाहिँ कोही क्लिनिक चलाएर चाहिँ बसिरहेको तिनलाई पनि विस्थापित गर्ने चाहिँ उद्देश्य देखियो। अब मैले अहिले चाहिँ किसानहरू मात्रै विस्थापित हुने थिएँ त्यो अनुसार आयो भने हाम्रा नेपालमा उत्पादित भएका हाम्रा युनिभर्सिटीहरूले उत्पादन गरेका सिटिबिटीले चाहिँ उत्पादन गरेका जनशक्तिलाई पनि होइन अब रोजगार विहीन बनाउन चाहिँ आँटेको यो आवास यसले दिन्छ। अर्को कुरा तपाईँले जमिनको कुरा गर्दै गर्दा तपाईँको डाबरले चाहिँ यहाँ जडबिडी गर्ने भनेर तपाईँ काभ्रेमा जानुहोस् बनेपामा जानुहोस् कति चाहिँ जमिन चाहिँ घेरेर चाहिँ बाँधिराखेको छ। तपाईँ सिमरामा जानुहोस् होइन उसले चाहिँ उसले इन्डियाको मह चाहिँ लिएर आएर यहाँ नेपालमा बेच्छ डाबरले। अनि यहाँ नेपालले महलले चाहिँ अहिले पनि बजार पाएनन् भनेपछि त्यो त्यस्तै किसिमले चाहिँ यो उसको पनि यो अमुलका कुराहरू अथवा अरू डेरी उद्योगका कुरा पनि त्यही नै हो। र तपाईँलाई अर्को उदाहरण दिन्छु, यो कोका कोला र यो पेप्सी नआउँदाखेरिमा हेटौँडामा चाहिँ स्टार आक्वा स्टार अरेन्ज भन्ने चाहिँ नेपाली उद्योग थियो कि थिएन? तपाईँलाई याद छ कि छैन? हेटौँडामा थियो र नेपालमा चाहिँ त्यो पेय पदार्थ त्यो स्टार ब्रान्डका चाहिँ आक्वा भन्ने कातीको चाहिँ स्वादको, अर्को अरेन्ज स्वादको होइन, अर्को सोडाको स्वादको 3 किसिमको चाहिँ ब्रान्डको चाहिँ यो नेपाली बजारमा चाहिँ नेपाली उपभोक्तामा चाहिँ त्यो पेय पदार्थ बिक्री हुन्थ्यो। त्यो राष्ट्रिय उ थियो। जब बहुराष्ट्रिय कम्पनी चाहिँ यो कोका कोला र चाहिँ यो पेप्सी आइसकेपछि त्यसको हालत के छ अहिले? त्यो किनभने त्यो उद्योग चलिरहेको त नेपाली कागतीको चाहिँ त्यहाँ चाहिँ खपत हुन्थ्यो होला, नेपाली चाहिँ सुन्तलाको हुन्थ्यो होला होइन। यसरी चाहिँ त्यो हामीले त विगतको उदाहरण पनि हेर्नु पऱ्यो नि। विगतमा यहाँ नेपालमा चलिरहेको चाहिँ उद्योगहरूलाई चाहिँ बहुराष्ट्रिय कम्पनी आएपछि कसरी विस्थापित गर्यो भन्ने हिसाबले हेर्नु पऱ्यो नि होइन। सूर्य नै आइसकेपछि हाम्रो चाहिँ जनकपुरै चाहिँ बन्द भयो। अब जस्तो राजपत्रमा प्रकाशित भइसकेपछि सरकारले कृषिमा विदेशी लगानी नीति ल्याउनको लागि पर्याप्त चाहिँ एउटा भनौँ न मनसाय राखेको देखिन्छ। यहाँहरू स्वार्थ भन्नुहुन्छ होला, चलखेल भन्नुहुन्छ होला। चलखेल छ भने के छ? 1 2 3 के भन्नुहुन्छ? यो चलखेलको चाहिँ मैले चाहिँ अहिलेको चाहिँ अरू विषयमा देखिन्छ चलखेल नभए यो जतिखेर संसद जीवित थियो त्यतिखेर आएन होइन। अब जतिखेर चाहिँ अब चुनाव अब वैशाखमा चुनावको चाहिँ घोषणा गरेका छ सरकारले, चुनाव गराउँछ भनेर हामी विश्वास गरौँ। अनि त्यो वैशाखपछि आउँदा के हुन्थ्यो? अहिले नै चाहिँ राज्य चाहिँ को चाहिँ यो प्रजातान्त्रिक नियन्त्रण राज्यमा प्रजातान्त्रिक नियन्त्रण कमजोर भएको बेलामै चाहिँ बिचौलियाहरू दलालहरू सलबलाउने हुन् र त्यही होइन। अब सरकारले पनि चाहिँ तिनैको चौरमा चलेको सरकारले यही मौका छोप्ने हो होइन, यही मौका छोप्ने हो र चाहिँ दलालहरूलाई चाहिँ होइन यो माफियाहरूलाई चाहिँ पोख्ने र चाहिँ यहाँको चाहिँ स्वदेशी चाहिँ राष्ट्रिय पुँजीपति वर्गहरूलाई नि धराशायी बनाउने र चाहिँ किसानहरूलाई साना किसानहरूलाई पनि विस्थापित गर्ने र यी बहुराष्ट्रिय कम्पनीहरूको चाहिँ कब्जामा चाहिँ यो देशका उत्पादनहरू चाहिँ उ गर्ने र त्यति मात्रै नै रूप चाहिँ तपाईँको नेपाली उत्पादन हुन्छ। सार चाहिँ त्यो बोर्डरबाट चाहिँ उनीहरूकै उत्पादन ल्याउने हो क्या इन्डियन कम्पनीहरूले। त्यो कहिले पनि चाहिँ नेपाली चाहिँ उत्पादनलाई चाहिँ उनीहरूले प्रोत्साहन गरेर नेपाली उत्पादनै तपाईँ चाहिँ 75% चाहिँ निर्यातको कुरो चाहिँ आछ। यो जुन विषयमा चाहिँ यो भित्र्याउने भनेको छ त्यति विषय त आत्मनिर्भर नै छैन, देशै चाहिँ आत्मनिर्भर छैन भने होइन। अनि 75% चाहिँ निर्यात गर्नलाई चाहिँ आवश्यक पर्यो त। अब क्षणिक रूपमा चाहिँ अहिले आजभोलि चाहिँ 1 महिना 1.5 महिना जति अलिकति त्यो दुधहरू चाहिँ खरिद गर्दैनन्, अलिक त्यो फाल्नु पर्ने अवस्था छ। अरू 10 महिना त दुध नपुगेको अवस्था हो। तर अझै पनि हामीले यति कुरा गरिरहँदा पनि अझै पनि नेपालको कृषिमा यहाँले पनि भन्नुभयो बिचौलिया दलाल होइन। आज हाम्रो जग्गा जमिन प्लटिङहरू भइरहेको छ, भूमाफियाको हातमा गइरहेछ जग्गा। तपाईँहरूले खेती गर्ने जग्गा, तपाईँहरूले खेती गर्ने जग्गा, अथवा हाम्रा चाहिँ भनौँ न जग्गा जमिन पनि त आज सदुपयोग त भएको छैन नि त। उद्यमशीलता देखिँदैन नि त। आज देखिन्छ उद्यम यसो हो। अब यो उद्यमशीलता देखिँदैन त्यो कुरा पनि सत्य हो, तर उद्यमशीलतातर्फ उन्मुख गराउने सरकारको नीति नै भइदिएन यो कृषिमा। आज मान्नुहुन्छ खेतीयोग्य जमिनहरू त आज नष्ट भइसकेका छन्।
खेतीयोग्य जमिनहरू नष्ट भएका छन्। अब त्यही प्लटिङ आज तराई मधेसमा पनि प्लटिङहरू हुन थालेको छन् होइन, अथवा भन न पहाडमा पनि त्यही अवस्था छ भनेपछि यो अवस्थाले हामी कसरी चाहिँ अब होइन मल्टिनेसनल यहाँले भन्नु मैले भने मल्टिनेसनल कम्पनी आएर यो अब यो प्लटिङहरू रोक्नका निमित्त छुट्टै अब सरकारले सचेततापूर्वक चाहिँ तपाईँको कुनै पनि कार्यक्रमहरू कार्यान्वयन तहमा चाहिँ तपाईँको जो लाभ लिनुपर्ने पक्ष हो त्योसम्म छुने गरी कार्यक्रमै ल्याउन सकेन कि विषयवस्तुको गम्भीरतालाई चाहिँ तपाईँको ध्यान नदिकन यी कार्यक्रमहरू ल्यायो। अब यसले चाहिँ गर्दाखेरि मल्टिनेसनल कम्पनी भित्रिँदैमा चाहिँ तपाईँको त्यो प्लटिङ रोकिने अथवा के रोकिने हाम्रा चाहिँ जम्मै बाँझो जग्गा हराभरा हुने भन्ने त्यो तर्क छ। त्यो चाहिँ विषयवस्तुमा ज्ञान नभएर यी तर्क गरिया हो। अब अन्तिममा जस्तो अब तपाईँहरू के यसको विरोधमा उत्रिनुहुन्छ त? अब हामी एकदम सशक्त प्रतिवाद गरेर जाने भन्ने हामीले निर्णय गरिरहेका छौँ र हामीले कति सक्छौँ हामीले अब नारा जुलुस ढुङ्गामुढा गर्ने भन्ने कुरा भएन। हामी उद्योगीहरूको कार्यक्रम भनेको तपाईँको चाहिँ अब कानुनी उपचारहरू यसका के हुनसक्छ होइन, सरकारले यो चाहिँ यो कदमको विरुद्धमा गरेका कानुनी उपचारहरूको पनि खोजीमा छौँ र कानुनी उपचारमा तपाईँको राष्ट्रिय सभा जीवित छ, त्यहाँ हाम्रो केही चाहिँ सुनवाई हुन्छ कि त्यहाँ पनि खोज्छौँ। कोर्टमा पनि के छ यसका उपायहरू त्यहाँ पनि हामी खोज्ने क्रममा छौँ। भनेपछि अब यसको निकास के त? अब जसरी सरकारले विदेशी लगानी नीति ल्याउनको लागि तयारी गरेको छ अथवा हतार गरेको छ, जे भने पनि राजपत्रमा आइसकेपछि त्यो फिर्ता हुन त गाह्रो होला नि। होइन यो राजपत्रमा आइसकेपछि अब सरकार बनिसकेपछि त फेरि चाहिँ संसद चाहिँ को चुनाव भएर फेरि त्यसपछि सांसदहरू त विवेक नै आउलान्। अहिले मैले थोरै तपाईँको जग्गाको कुरा गरेँ। तपाईँ हाम्रो कृषिसँग जोडिएका 13वटा चाहिँ केन्द्रीय सहकारीहरू छन्, केन्द्रीय सहकारी सङ्घहरू। हामीले संयुक्त कृषि सहकारी बजारको चाहिँ निम्ति जग्गा उपलब्ध गराइदिनु पर्यो भनेर सरकारलाई भनेको। यो 13वटा चाहिँ हामीहरू चाहिँ यो कृषिसँग सम्बन्धित चाहिँ सहकारीहरूले। तर अब तपाईँले त यो स्थानीय तहको कुरा नि बुझ्नु भएको होला र प्रादेशिक तह त प्रादेशिक सरकार, स्थानीय तह, नगरपालिका, महानगरपालिका अथवा गाउँपालिकाहरूले पनि कृषिलाई प्राथमिकता दिएको देखिँदैन। प्लटिङ नै गर्ने, डोजरै लगेर उहाँहरूले डाँडाकाँडा भत्काउने अथवा खेतीयोग्य जमिनहरू नष्ट गरेको त देखेको छ नि त। यो विषयमा खोइ तपाईँहरू होइन बोलिरहेछौँ, हामीले बोलिएका छौँ होइन, हाम्रो आफ्नो ढङ्गबाट चाहिँ बोलिरहेछौँ, हाम्रो आफ्नो ढङ्गबाट लबिङ गरिरहेछौँ। अब यो भर्खरै पनि अहिले चाहिँ कृषि मन्त्रालय जाँदै गरेको मन्त्रीज्यूले भर्खरै पनि 6 दिन चाहिँ त्यो किता काठको चाहिँ फुक्का गरेर त्यो धेरै चाहिँ त्यो भूमाफियाहरूको चाहिँ काम सकेर अनि चाहिँ उहाँ कृषि मन्त्रालयमा जानुभएको छ। 6 दिन तपाईँले चाहिँ त्यो अरू न्युजहरू पनि हेर्नु होला र चाहिँ त्यहाँ नापी विभागसँग पनि बुझ्नु होला। 6 दिन चाहिँ लगातार 6 दिनको दिन चाहिँ सबै भूमाफियाको चाहिँ काम भ्याएर अनि त्यसको केही दिनमा उहाँ चाहिँ कृषि मन्त्रालयतिर जानुभएको छ होइन। त्यो उहाँलाई चाहिँ दया रहेछ किसानप्रति, कृषिप्रति भनेदेखि त त्यो गर्नुहुन्न थियो नि। तर आज नगरपालिकाबाट मान त्यो कुरा भएको देखिँदैन। कृषिलाई चाहिँ प्रवर्धन गरेको कार्यक्रम केही छ? होइन त्यो धेरै स्थानीय तहहरूमा अहिले बिस्तारै त्यो भएको छ होइन। म 1-2टा उदाहरण गर्छु। तपाईँ चाहिँ माडीमा जानुहोस्, माडी नगरपालिकामा, अनि स्याङ्जाको चाहिँ त्यो वालिङहरू हो कि के जस्तो लाग्छ त्यहाँ भूपराज अधिकारी भन्ने चाहिँ मेयर हुनुहुन्छ, त्यहाँ जानुहोस्। अनि रामेछापमा चाहिँ त्यो सुनापतिमा जानुहोस्। अनि त्यसपछि तपाईँ चाहिँ सुनसरीमा चाहिँ बराह क्षेत्र नगरपालिकामा चाहिँ त्यहाँ त अहिले चाहिँ मसँग उहाँको त्यहाँको मेयर साहब र मेरो नि एउटा उभो त्यहाँ चाहिँ किसानहरूलाई 200 गाई चाहिँ किसानहरूलाई चाहिँ उपलब्ध गराउने गरी चाहिँ 50% नगरपालिकाले, 50% किसानले। त्यो अहिले यही चालु अबमा बजेटै छ र यो गाई चाहिँ कसरी चाहिँ म्यानेज हुन्छ त्यत्रो गाई भनेर मसँग छलफल समेत गर्नुभएको छ। आज जे भने पनि हामी साना किसान अथवा भनौँ जसले भनौँ खेतीपाती गरेर आफ्नो जीविका पार्जन गर्नुपर्ने किसान चाहिँ मर्कामै परेको अवस्था छ नि त, छैन? मर्का पर्छ। यो अहिले चाहिँ के छ भने यो तपाईँले अहिले सोध्नुभयो त्यो धेरै बिस्तारी किसान त्यो पर्याप्त चाहिँ छैन, फेरि सबैतिर चाहिँ छ भनेर मैले अहिले उदाहरण मात्रै गरेँ। र सङ्घीयलाई जस्तो विदेशी लगानी नीति आउँदै गर्दा तपाईँहरूले भनौँ न अथवा कृषकले रासायनिक मल पाएका छन्, बिउ बिजन पाएका छैनन् अथवा सिँचाइ सुविधा पाएका छन्, बाटोघाटो पाएका छन् भनेर बोल्नु भएको छैन त तपाईँहरूले? यस्तो हो। अब त्यो लगानी एउटा भ्रममा के रहनु भएन तपाईँ हामी सबैजना भने विदेशी लगानी आउने, लगानीकर्ता आउने, उद्योग आउने भनेको त्यसको नाफा हेर्नलाई मात्रै आउने हो, जस्ट नाफा हेर्न आउने हो। यहाँको किसानले दुःख पाएर अब यहाँको किसानको जीवन स्तर चाहिँ म उठाइदिन्छु भनेर ऊ आउने त्यो भ्रमै होइन। यहाँ भएको मार्केटलाई
चाहिँ तपाईँको आफ्नो कब्जामा कसरी पार्न सकिन्छ भन्ने ध्येयका साथ आएर यहाँ चाहिँ तपाईँको अलिअलि उद्योग गरेका स्वदेशी उद्योगहरूलाई समाप्त गरिसकेपछि एकलौटी एक छत्र चाहिँ तपाईँको बजार चाहिँ तपाईँको क्याप्चर गर्ने उद्देश्यभन्दा अर्को उद्देश्य होइन। किसानले दुःख पाएर चाहिँ किसानको हितमा अथवा यहाँका उद्योगीहरूको हितमा र नेपाल राष्ट्रको स्वार्थको चाहिँ हितको पक्षमा चाहिँ तपाईँको त्यो विदेशी कम्पनी यहाँ लगानी गर्न आउँछ भनेर जुन बुझिरहेका छौँ हामीले, जुन बुझाउन खोजिएको छ, यो नै बुझाइ गलत हो। ऊ त आफ्नो पैसा तपाईँको इन्भेस्ट लगानी लिएर आएपछि त मार्जिन लिएर जानका लागि कहाँ सुइटेबल एरिया छ त्यो ठाउँ हेरेर आउने हो। यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। हामीलाई राहत दिनका निम्ति किसानलाई चाहिँ तपाईँको चाहिँ जीवन स्तर उकास्नका निमित्त आउने होइन, ऊ त बिजनेस गर्न आउने हो नि त। विशुद्ध बिजनेस गर्न आउनेसँग तपाईँको चाहिँ सुख सुविधा जनताले पाउला भन्ने तर्क त्यो सान्दर्भिक हो जस्तो मलाई लाग्दैन। तर सरकारी पक्षको भनाइ चाहिँ त्यस्तो देखिँदैन। उद्यमशीलताकै लागि विकास गर्न ल्याउन खोजिएको हाम्रा किसान दाजुभाइहरू डराउनु पर्दैन भनेर भनिरहेको अवस्था छ। अब त्यो कुरामा त्यो भ्रममा पार्ने कोसिस होला। कुनै पनि उद्योग आउँदाखेरि उसलाई सुट नहुने ठाउँ उसले चाहिँ तपाईँको त्यहाँ जुन ठाउँमा मार्जिन हुँदैन त्यो ठाउँ त्यो उद्योगै कुनै आउँदैन नि। यो त ध्रुव सत्य कुरो हो नि, पुँजीको ध्रुव सत्य कुरा हो। जो जहाँ लगानी गर्न आउँछ त्यसको रिटर्न हुँदैन भन्ने देख्यो भने त कुनै पनि उद्योग धन्दा आउँदैन नि। हामीलाई उहाँले एउटा उदाहरण पनि भन्नुभएको छ कि इलाममा अलैँची खेती हुन्छ भने उहाँहरू धरानमा धनकुटामा आउनुहुन्छ भन्नुहुन्छ उहाँहरू। हजुर, जस्तो इलाममा चाहिँ जसरी हाम्रो चाहिँ अलैँची खेती फस्टाइरहेको छ, अगाडि बढेको छ, इलाममा नआएर धनकुटामा अथवा त्योभन्दा बाहिरको अन्य जिल्लाहरूमा आउन सक्छ भन्ने तर्क चाहिँ उहाँहरूको छ। अब अलैँची र तपाईँको दुधमा अब यो हरेक उत्पादनहरूको आफ्नै खालको विशिष्ट परिस्थिति हुन्छ। अब अलैँचीसँग कम्पेयर गरेर म किन पनि बोल्न सक्दिनँ भने अब मलाई त्यसको विषयमा आइडिया छैन। दुध भने त एउटा यस्तो पेरिसेबल आइटम हो, एउटा यस्तो चेनमा चाहिँ तपाईँको उत्पादन भएर आउँछ जो उत्पादन आज पनि एउटा कुरा यहाँले दुधको कुरा उठाउनु भयो। आज पनि दुध चाहिँ भारतको खुला सिमाना कारणले गर्दा भारतीय दुधहरू आइरहेको छ भन्ने कुरा छ, यो चाहिँ कतिको सत्य हो? यो कुरा सत्य हो। भारतीय खुला सिमानाकै कारणले गर्दा हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तपाईँको 1100 किलोमिटर जुन खुला सिमाना छ, इन्डियाको चाहिँ तपाईँको मैले अघि नै भने उत्पादन लागत चाहिँ तपाईँको कम छ। कम भएको कारणले गर्दा त्यहाँ अलि सस्तो छ। त्यो नेपालभित्र ल्याउँदाखेरि चाहिँ तपाईँको अलिकति 2-4 पैसा महँगो बेच्न सकिन्छ भनेर इन्फर्मल सेक्टरबाट चाहिँ तपाईँको घुसपैठ भएर सिमानाबाट चाहिँ चोरी निकासी भएर नेपालभित्र आएर नेपालको उत्पादन अहिले पनि विस्थापित छ। अनि हाम्रा कृषकले दुध फ्याँक्ने तर भारतीय कृषकले ल्याएको दुध हामी प्रयोग गर्न बाध्य हुने अथवा सरकारले त्यो कुरालाई तपाईँहरूले किन बोल्न सकिरहनु भएको छैन अथवा सुरक्षा निकायहरू पनि त्यहाँ होला, चेकपोस्टहरू होला होइन। तर यसरी हामी चाहिँ विदेशी दुधहरूले चाहिँ हामीले पनि प्रवर्धन गरिरहेका छौँ भन्ने कुरा छ। अन्तिममा अब के भन्नुहुन्छ? त्यो विषयमा हामीले चाहिँ लबिङ गरेर हाम्रै चाहिँ लबिङको कारणले हाम्रै चाहिँ अनुरोधको कारणले चाहिँ त्यो तपाईँको औपचारिक मार्गबाट चाहिँ आउँदैन। औपचारिक मार्गबाट कच्चा दुधहरू आउँदैन होइन, अरू पनि चाहिँ दुध पदार्थहरू आउँदैन। अझै हामीले चाहिँ यो घिउमा तपाईँ गत वर्ष चाहिँ उताको चाहिँ भन्सार चाहिँ हाम्रो दरबन्दी चाहिँ न्यून घिउमा, अनि रामदेवको चाहिँ घिउ चाहिँ यो पतञ्जलीको घिउ चाहिँ सस्तोमा यता आउने, हाम्रो चाहिँ नेपाली उत्पादन चाहिँ त्यो अनुसार बजार प्रतिस्पर्धा गर्न नसक्ने भएपछि त्यहाँ पनि चाहिँ हामीले चाहिँ त्यो भन्सार चाहिँ दर पनि त्यो अनुसारको चाहिँ कायम गर्न लगाएर त्यो अनुसारको चाहिँ दरबन्दी पनि कायम भइसकेपछि बल्ल अहिले चाहिँ त्यो इन्डियन उत्पादन र पतञ्जलीको र नेपाली उत्पादन चाहिँ बराबर भयो हुनाले नेपाली उत्पादन चाहिँ खपत भएको छ होइन। त्यस्तै त्यो कच्चा दुधको पनि त्यही भयो। पाउडरको पनि हामीले चाहिँ हाम्रै लबिङको कारणले गत वर्ष चाहिँ मन्त्री के अरे घनश्यामभन्दा अगाडि नै चाहिँ चक्रपानी हुँदैखेरिमा चाहिँ उहाँले नै चाहिँ ती आयातहरू चाहिँ बन्द चाहिँ गर्न भयो होइन, बन्द गराइदिनु भयो। त्यो हाम्रै पहल गतिमा होइन, डेरी उद्योगी हामी किसानहरूकै पहल गतिमा यी कुराहरू भएका छन्, नभएका होइनन् होइन। कतिपय सरकारमा बस्नेहरूले किसानको गुनासो सुनेर कार्यान्वयन पनि गरेको छ। कतिपय चाहिँ सरकारमा बस्ने चाहिँ यो उधार अनुधार त यो हाम्रो नेपाली समाजमा दुवै प्रवृत्तिका मान्छे हुँदो रहेछन्। तिनै मान्छेहरू चाहिँ यही समाजको प्रवृत्ति सरकारमा पनि पुग्ने रहेछ। त्यही भावनाले चाहिँ अब अहिलेको सरकार चाहिँ अहिलेका चाहिँ टिम चाहिँ अलिक अनुदारवादी भयो किसानहरूप्रति
स्वदेशी उद्योगहरूप्रति चाहिँ यहीँनिर चाहिँ अन्तर हो। त्यसले गर्दा हामीले चाहिँ उ गरेका छौँ। हस् त अन्तिममा के भन्नुहुन्छ तपाईँहरूको आन्दोलन अब कहाँसम्म पुग्छ भन्न सकिँदैन अहिले? अब हाम्रो आन्दोलन चाहिँ तपाईँको राष्ट्रिय सभामा पनि के गर्न सकिन्छ भनेर हामीले बुझिरहेका छौँ। अहिले अब कोर्टमा कसरी जान सकिन्छ पनि भन्ने लागिरहेछ। हामी वकिलहरू लिगल एडभाइजरहरू मार्फत गरिरहेछौँ। अन्तमा अब यो चाहिँ तपाईँको यो कृषिजन्य उपजमा उद्योगहरूमा विदेशी लगानीले तपाईँका नेपालका स्वदेशी उद्योगहरू धराशायी हुन्छन्। यसतर्फ चाहिँ तपाईँहरू अब आम मिडियाका सञ्चारकर्मी साथीहरूलाई यसको पक्षमा विषयवस्तुको गम्भीरतालाई ध्यानमा दिएर यी विषयवस्तुहरू उठाइदिएर तपाईँको आम जनताका सामुमा राखिदिनु जुन अवसर दिनुभयो त्यसको लागि पनि न्युज 24लाई हामीले धन्यवाद दिन्छौँ नै। र यसलाई निरन्तर अगाडि बढाएर लिएर गएर चाहिँ तपाईँको यसलाई चाहिँ तपाईँको यो विधेयकलाई चाहिँ तपाईँको यो चोर बाटोबाट आएको विधेयकलाई फिर्ता गराउने तहसम्म तपाईँहरूको साथ सहयोग पाउँछौँ भन्ने अपेक्षामा रहेका छौँ हामी। हस् धन्यवाद। धन्यवाद यो मौका दिनुभएको। हस् त दर्शकवृन्द, कार्यक्रम लकटकमा आज हामीले सरकारले कृषि क्षेत्रमा ल्याउँदै गरेको विदेशी लगानी नीतिले पार्ने प्रभाव र असरको बारेमा कुराकानी गरिरहेका छौँ। यतिखेर स्वदेशी कृषि उद्यमी सङ्घ संस्थाहरू आन्दोलित भइरहेको अवस्था छ भने सरकारले गलत बाटो प्रयोग गरेर यो विधेयक मार्फत यो आयो अथवा विदेशी लगानी नीतिलाई आकर्षित गर्न खोजिएको छ, यसमा चलखेल छ, कुनै स्वार्थहरू छन् भन्ने कुरा आइरहेको छ। यो विषयमा पनि हामी आगामी कार्यक्रममा नि छलफलमा नि चाहिँ खबरदारी गर्नेछौँ। आज हामीसँग यो छलफलमा जोडिनु भएको थियो कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे, डेरी उद्योग सङ्घका अध्यक्ष राजकुमार दाहाल र केन्द्रीय पशुपक्षी पालन सहकारी सङ्घ लिमिटेडका अध्यक्ष बाबुराम अधिकारी। यहाँहरू दुवैलाई स्टुडियोमा आएर सहभागी हुनुभएको धन्यवाद। आजको कार्यक्रम लकटकको समय पुरा भएको छ। हामी पनि बिदा माग्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।